नमस्कार साथीहरु, आज चाहिँ मैले तपाईहरुको लागि एउटा स्पेशल भिडियो लिएर आइसकेको छु र यो चाहिँ युरोप देश माल्टा सम्बन्धी रहेको छ र यदि तपाईहरु माल्टा जान चाहनुहुन्छ भने तपाई वर्क भिजामा कसरी जान सक्नुहुन्छ, त्यसैगरी वर्क भिजामा गइसकेका व्यक्तिहरुले चाहिँ कति कमाउँछन् त माल्टामा, स्यालेरी कति हुन्छ र के प्रोसेस हुन्छ र कुन-कुन पदहरुको पोस्टको लागि चाहिँ तपाईहरु जान पाउनुहुन्छ, यसको बारेमा म तपाईहरुलाई सानो छोटो मिठो भिडियो चाहिँ लिएर आइसकेको छु र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र भिडियो अगाडि बढ्नु भन्दा पहिला एक लाइक गर्दिनु होला। अब चाहिँ म तपाईहरुलाई चाहिँ ढिला कति पनि नगरेर सुरु गर्न चाहन्छु। यदि तपाईहरु माल्टा जान चाहनुहुन्छ भने तपाईले विभिन्न प्रोसेस चाहिँ अपनाउनु पर्ने हुन्छ। यदि तपाई माल्टा जान चाहनुहुन्छ भने तपाईले चाहिँ माल्टा गइसके पछाडी चाहिँ स्यालेरी चाहिँ कति कमाउन सक्नुहुन्छ त? अहिलेको समयमा नेपालीहरुको मुख्य गन्तव्य भनेको माल्टा बनिरहेको छ र माल्टा जानलाई त्यति गाह्रो पनि छैन, तपाईहरुले चाहिँ सजिलैसँग जान सक्नुहुन्छ, विभिन्न तरिकाले जान सक्नुहुन्छ। ती तरिकाहरु के रहेका छन् त्यो अन्तिममा म भन्ने छु है त। त्यो भन्दा पहिला तपाईहरु केमा जान सक्नुहुन्छ? माल्टा यदि जान चाहनुहुन्छ भने तपाईहरु चाहिँ हस्पिटल क्षेत्रतिर, होटल एन्ड रेस्टुरेन्ट क्षेत्रतिर जान सक्नुहुन्छ। त्यसैगरी तपाईहरुले विभिन्न पदहरुको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। जस्तै तपाईहरुले चाहिँ माल्टा जानको लागि चाहिँ यदि तपाई इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईले यी पदहरुको लागि अप्लाई गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईसँग एक्सपीरियन्स छ भने झनै तपाईलाई चाहिँ एकदम बेस्ट हुने छ है त साथीहरु। जस्तै तपाईहरु जानको लागि चाहिँ तपाईले सेल्समा जान सक्नुहुन्छ, एस्ता पदहरु चाहिँ खोल्ने गर्दछ है त। त्यसैगरी चेफ भयो, क्लीनर, वेटर, ड्राइभर, स्टोर किपर, हाउस किपर, टेलरिङ जस्ता पोस्टहरुमा तपाईहरु जान सक्नुहुन्छ है त। मैले चाहिँ यति मात्रै जानकारी दिए, एस्तै खालका अरु पनि पोस्टहरु हुन्छन्, तपाईले त्यही अनुसार बुझ्नु होला है त। त्यसैगरी प्रोफेशनल व्यक्तिहरु पनि माल्टा जाने गर्दछन्। धेरै व्यक्तिहरु चाहिँ माल्टा गइरहेका छन्, जादै छन्, अझै पनि जाने छन्। त्यसैले तपाईले यदि युरोप देश जान चाहनुहुन्छ भने विभिन्न कुराहरुको तयारी गर्नुपर्ने हुन्छ है त। र यदि तपाईहरु माल्टा जादै हुनुहुन्छ भने तपाईले चाहिँ राम्रो चाहिँ इन्टरभ्यु दिनुपर्ने हुन्छ र मैले चाहिँ तपाईले माल्टा जादाखेरि इन्टरभ्यूमा के कस्तो प्रश्नहरू सोध्छ भनेर चाहिँ भिडियो पनि राखिसकेको छु, गएर च्यानलमा गएर चेक गर्न सक्छु, अर्थात माथि आई बटनमा राखिदिएको छु, त्यसमा टच गरेर हेर्नु होला, अर्थात मैले यसै भिडियोको डिस्क्रिप्सनमा पनि लिंक राखिदिने छु है त। अब माल्टामा चाहिँ प्रोफेशनल व्यक्तिहरू पनि जान्छन्। जस्तै तपाईले चाहिँ यदि डाक्टर पढ्नु भएको छ भने डाक्टर, इन्जिनियर, आईटी प्रोफेशनल, त्यसैगरी स्टाफ नर्स, ड्राइभर जस्ता व्यक्तिहरू पनि माल्टा जाने गर्दछन् र राम्रो चाहिँ आम्दानी गर्ने गर्दछन्। अब माल्टामा गइसके पछाडि स्यालेरी कति हुन्छ त? माल्टा गइसके पछाडि चाहिँ तपाईको मिनिमम स्यालेरी भनेको 80,000 देखि सुरु हुन्छ, 80,000 देखि 3 लाख सम्म चाहिँ हुने गर्दछ। यो भन्दा माथि पनि हुन्छ तर मिनिमम भनेको 80,000 चाहिँ अनिवार्य हुन्छ है त। त्यसैले तपाईहरुले यदि माल्टा जान चाहनुहुन्छ भने तपाईहरुले चाहिँ वर्किङ भिजामा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। अब वर्क भिजामा अप्लाई गर्दाखेरि तपाईहरुले चाहिँ कस्तो तरिकाबाट चाहिँ अप्लाई गर्न सक्नुहुन्छ त? पहिलो हुन्छ साथीहरु तपाईहरुले चाहिँ सेल्फ अप्लाई गर्ने, अनलाइन मार्फत, अनलाइन को थ्रु तपाईहरुले सेल्फ अप्लाई गर्न सक्नुहुन्छ। र कहाँ खुलेको हुन्छ त यो जॉब? यसको लागि तपाईहरुले गुगल सर्च गर्नुपर्ने हुन्छ। यदि तपाईहरु लिंक्डइन चलाउनुहुन्छ भने त्यतातिर पनि जॉबहरु आइरहेको हुन्छ र त्यतातिरबाट पनि तपाईहरुले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। र अनलाइन अप्लाई गर्दाखेरि तपाईहरुले चाहिँ जो एजेन्ट मार्फत जानुहुन्छ त्यो चाहिँ तपाईको फी चाहिँ बस्ने छ है त। एजेन्ट मार्फत जानुहुन्छ भने तपाईले चाहिँ 7 देखि 8 लाख चाहिँ माग्ने गर्दछन् र यो चाहिँ तपाईले बचाउन सक्नुहुन्छ। तर तपाईलाई खर्च चाहिँ लाग्छ, पुरै 7-8 लाख जिरो भन्ने चाहिँ हुँदैन, खर्च चाहिँ लाग्छ तर 7-8 लाख खर्च चाहिँ लाग्दैन है त। र अनलाइन अप्लाई गर्दाखेरि तपाईहरुले चाहिँ गुगलमा गएर खोज्न सक्नुहुन्छ, विभिन्न जॉबहरु खुलिरहेका हुन्छन् र माल्टामा रजिस्टर भएका विभिन्न एजेन्सीहरु पनि हुन्छ, त्यताबाट पनि तपाईहरुले चाहिँ गर्न सक्नुहुन्छ। त्यसैगरी यदि ल तपाईले चाहिँ स्पेसिफिक जॉबमा चाहिँ अप्लाई गर्न, पोस्टमा अप्लाई गर्न चाहनुहुन्छ भने, जस्तै वेटरमा अप्लाई गर्न चाहनुहुन्छ भने तपाईले चाहिँ राम्रो सीभी बनाउनु होला र सीभी बनाइसकेपछि चाहिँ तपाईहरुले चाहिँ अप्लाई गर्नु होला र तपाईले चाहिँ गुगलमा गएर तपाईले खोज्नु होला, त्यहाँनेर खुलिरहेका हुन्छन् पोस्ट, विभिन्न पोस्टहरु आइरहेका हुन्छन्, आफैले अनलाइनबाट अप्लाई गरेर पनि जान सक्नुहुन्छ। सीभी अप्लाई गरिसकेपछि तपाईले चाहिँ सीभी हेरिनेछ उतातिर, त्यसपछि तपाईलाई रिस्पोन्स आउनेछ र त्यसपछि तपाईको चाहिँ तपाईलाई चाहिँ मन परायो भने चाहिँ उतातिर चाहिँ सीभी राम्रो मान्यो, कभर लेटर राम्रो मान्यो भने तपाईले चाहिँ इन्टरभ्यूको डेट तोक्नेछ र तपाईलाई चाहिँ इन्टरभ्यू हुनेछ र इन्टरभ्यू अनलाइन मार्फतै हुनेछ है त साथीहरु। अनलाइन मार्फत हुनेछ अथवा तपाईको चाहिँ विभिन्न काठमाडौँमा रहेका कन्सल्टेन्सीसँग सम्पर्क छ भने, त्यो कम्पनीको जो तपाईले अप्लाई गर्नुहुन्छ कन्सल्टेन्सीहरूसँग चाहिँ सम्पर्क छ भने चाहिँ त्यहाँनेर तपाईको चाहिँ इन्टरभ्यू गराइनेछ, अर्थात तपाईले चाहिँ अनलाइन मार्फतै गर्नुपर्ने हुन्छ। जस्तै स्काइप
बाट अथवा तपाईको चाहिँ व्हाट्सएप तिरबाट तपाईले चाहिँ जूम तिरबाट चाहिँ तपाईको चाहिँ इन्टरभ्यु हुने छ है त त्यसैगरी तपाईको इन्टरभ्यु भइसकेपछि चाहिँ तपाईलाई अफर लेटर पठाइनेछ र अफर लेटर पठाइसकेपछि विभिन्न प्रक्रियाहरु हुन्छ त्यसैगरी कन्ट्र्याक्ट तपाईले पेपरमा चाहिँ सिग्नेचर गर्नुपर्ने हुन्छ कन्ट्र्याक्ट चित्त बुझ्यो कि बुझेन तपाईले त्यहाँनेर हेरेर तपाईले चाहिँ सिग्नेचर गर्नुपर्ने हुन्छ सिग्नेचर गरिसकेपछि चाहिँ तपाईले केही डलर है थोरै तपाईले धेरै चाहिँ लाग्दैन केही डलर पे गर्नुपर्ने हुन्छ पे गरिसकेपछि तपाईले चाहिँ डलर कार्ड छ भने तपाईले डलर कार्ड मार्फत अर्थात बैंकमा जानुभयो भने पनि पे गर्दिनेछन् त्यसैगरी पछि चाहिँ तपाईको सबमिशन भयो भने चाहिँ तपाईलाई मेल आउँछ सबमिशन भयो भनेर एस्तै प्रोसेस हुन्छ र यो प्रोसेस यदि तपाईहरुले चाहिँ जान्न चाहनुहुन्छ फुल प्रोसेस तपाईलाई चाहिँ के कस्तो रहेको छ भने जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला जति तपाईले चाहिँ यहाँ नेर 100 वटा कमेन्ट चाहिँ कम्प्लिट भयो भने मा चाहिँ एकदम बेस्ट डेडिकेटेड भिडियो चाहिँ लिएर आउने छु मैले एकदम रिसर्च गरेर चाहिँ भिडियो लिएर आउने छु तपाईहरुको लागि यही रहेको छ आजको लागि र अर्को तपाईले एजेन्ट मार्फत पनि जान सक्नुहुन्छ यदि एजेन्ट मार्फत जानुहुन्छ भने 7-8 लाख चाहिँ तपाईले खर्च गर्नुपर्ने हुन्छ तर तपाईलाई चाहिँ त्यति झन्झट हुँदैन सबै चाहिँ एजेन्टले काम गर्दिन्छन् तपाईले चाहिँ मात्र पैसा तिर्ने हो र सम्पूर्ण काम गरिसकेपछि तपाईले जान सक्नुहुन्छ त्यसैगरी अर्को एउटा तरिका पनि छ यदि तपाई युएई अर्थात दुबई जानुहुन्छ भने दुबई गएर तपाईले युएई देशमा गएर तपाईले चाहिँ कम्तीमा 1 वर्ष 2 वर्ष काम गर्नुहुन्छ भने त्यो देशबाट युएईबाट यदि अप्लाई गर्नुहुन्छ भने माल्टा एकदम बेस्ट हुन्छ है त त्यहाँबाट चाहिँ माल्टा धेरै व्यक्तिहरू नेपालीहरू चाहिँ गइरहेका हुन्छन् र तपाईले चाहिँ त्यहाँनेर के चार्ज चाहिँ तिर्नु पर्छ कम्तीमा चाहिँ 20,000 दिराम चाहिँ तपाईले तिर्नुपर्ने हुन्छ त्यसैले तपाईले युएई गएर बसेर तपाईले त्यहाँनेर वर्क गरेर माल्टा अप्लाई गर्नुभयो भने त्यताबाट चाहिँ एकदम बेस्ट हुनेछ नेपालबाट भन्दा है त यो चाहिँ तपाईहरुले चाहिँ गर्न सक्नुहुन्छ यी तीन तरिकाबाट पहिलो तरिका आफैले अनलाइन अप्लाई गरेर दोस्रो तरिका एजेन्ट मार्फत तेस्रो तरिका तपाई युएई गरेर तपाईले चाहिँ त्यहाँबाट अप्लाई गर्नुभयो भने तपाईलाई चाहिँ बेस्ट हुनेछ है त यसरी तपाईले गर्न सक्नुहुन्छ आजको लागि सानो छोटो भिडियो यति नै रहेको छ भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन्छु हस्त धन्यवाद नमस्कार